आज चाहिँ म यहाँ तल आएको छु है नाङ्लो लिएर अनि यहाँ तल चाहिँ करेलाहरू छ है त्यही टिप्छु आज माथि होइन अनि यहाँनिर अलिकति उब्रेको छ हाम्रो यो लिक्विड फर्टिलाइजर गाईको गहुँत यसमै पानी थपेर अलिअलि फुलमा लगाइदिन्छु हाम्रो चाहिँ यहाँ अम्बकहरू पुरा पाक्न थाल्यो है अम्बकहरू टिप्ने अनि यो अम्बकहरू चाहिँ एकैचोटि पाक्छ नि त यस्तो पाक्न थाल्यो धेरै पाकेको चाहिँ फेरि मिठो हुँदैन है यिनीहरू टिप्ने ऊ माथि माथि छ करेलाहरू चाहिँ सबै टिपिदिने कुहिन्छ कि फेरि राखौँ भने ल करेलाहरू टिप्दै चाहिँ यो धेरै अम्बक पाकेको मिठो पनि हुँदैन क्या मसिनो मसिनो पनि सबै तान्नुपर्छ क्या कुहिन्छ अहिले त चुट्टेछ ल यता यता इस्कुस क्या इस्कुस टिप्ने यो सबै फुलमाथि चढिसक्यो अर्किडमाथि इस्कुस इस्कुसहरू एकदमै फल्दैछ है अब चाहिँ इस्कुस कस्तो फल्छ भने नि इस्कुस त यो इस्कुस चाहिँ एउटा यस्तो खालको सब्जी अरे कि यसो चाहिँ अब मुन्टा पनि खानुहुने होइन अनि फल पनि खानुहुने अनि यसको जरा जरा झन् मिठो हुन्छ होइन जरा पनि खानुहुने तिनटै खानुहुने कि इस्कुसको यसको मुन्टा अनि यसको यो फल है अनि यसको जरा जरा चाहिँ मलाई एकदम मिठो लाग्छ यति धेरै यहाँ फल्दैछ अब अब इस्कुसै इस्कुस सब्जी खाने तर यो फुलमाथि चढ्छ क्या यस्तो फुलमाथि चढ्छ भनेर साह्रै पिर लाग्छ घाम चाहिन्छ फुललाई अलिअलि ल आजको छाक चाहिँ इस्कुस करेला अम्बक जस्तो लाग्छ प्रीत भरि तिमीला ल यही हो टिपेको आज चाहिँ माथिको होइन आज चाहिँ मुनिको तल क्यारीमा भएकोहरू
I am going to fry it. साझा मलमा त्यो फुलहरुमा लिक्विड फर्टिलाइजर लगाइदिने पानी चाहिँ टन्न यसरी धेरै लगाउनु पर्छ है यसमा चाहिँ मैले पहिला पिनाहरु मस्टर्ड केकहरु सबै मिक्स गरेको छ क्या बोन मिलहरु I will use the liquid fertilizer. Thank you so much. Bye bye.